युग पुरुष भरत जङ्गमजी हाम्रो साथमा हुन्छ। भरत भाइ, यहाँलाई हार्दिक स्वागत छ। हस्, नमस्कार। मेरो आराम हुनुहुन्छ? ठिकै छ। आफ्टर सो लङ टाइम, होइन? धेरै समयपछि म त यो जेनजी आन्दोलनपछि त म आफै यस्तो अवस्थामा पुगेँ कि अब म बोल्न छोडौँ या नबोलौँ या धेरै बोलौँ, बरु दुविधा परेँ। किन र? झन् जेनजी आन्दोलन पछाडि त झन् नयाँ उत्साह, नयाँ उमङ्ग, होइन? यो नाउँमा त जेनजी हो, आन्दोलन त अर्कैको रहेछ नि, अदृश्य शक्तिको आन्दोलन। के भन्नु? म त सपना जस्तो भएको छु, साँच्ची कुरा। यो जेनजीको आन्दोलन होइन, अदृश्य शक्तिको आन्दोलन। यो अदृश्य शक्तिको आन्दोलन होइन। किन जहिले पनि तपाईँ चाहिँ एन्टी करेन्ट मात्रै हुनुहुन्छ? होइन, एन्टी करेन्ट यसो गर्नु। जेनजीको चाहिँ नि लिडर भनाउँदै मान्छेलाई गएर छातीमा हात राखेर बोल भाइ, कसको आन्दोलन हो भनेर उसलाई पनि थाहा छैन। सुदन गुरुङले फायर साइडमा गएर भनिसक्यो त, हाम्रो आन्दोलन हो, तर पछि हाइज्याक पो अरूले गरे भनेर। हाइज्याक उसले गर्यो। कसले? सुदनले। आन्दोलन अरूकै थियो। त्यही त बुझिन सक्नु छ त। कसको रहेछ त आन्दोलन? तपाईँ के बुझ्नुभयो? त्यो चाहिँ मैले पनि बुझेको छैन, त्यस कारणले मैले बोली बन्द गरिदिएँ। अब पनि बोल्दिनँ, अझ पनि बोल्दिनँ, किन धेरै कुरा छ यसभित्र। जति बुझ्यो उति कठिन। त्यही त, म कतै कतै यो पजलको पिसहरू भेटिन्छ कि भनेर खोज्न गयो। एउटा पजलको पिस भेटायो, फेरि अर्को पजलको पिस हेर्नुहोस्। अहिले तपाईँहरू मतलब भन्नुहोस्, मैले नबोलेको धेरै भयो, मैले 2 महिना 3 महिना भइसक्यो, तर मैले अहिलेसम्म मेरो मस्तिष्कले फेला पार्न सकेको छैन कि एकैचोटि एकै समयमा सारा चिज समाप्त कसरी भयो, कसरी सम्भव भयो नेपालमा। यहाँ पुलिस पनि छ, आर्मी पनि छ, प्रशासन पनि छ, मान्छे पनि छन्, दल पनि छ, दलीय कार्यकर्ता, पेड कार्यकर्ता छन् दलीय। फेरि हेर्नुहोस्, अझ भन्नुहोस् न, यसरी जुर्मुराएर आउने दलहरू त्यति बेला त्यसरी भाग्नुपर्ने अवस्था चाहिँ किन आयो? किनसँग डरायो हो? अब हेर्नुहोस्, त्यसैले कस्तो अवस्था। अब तपाईँहरू के भन्नुहुन्छ भने भरत जङ्गमजी राजनैतिक विश्लेषक भन्नुहुन्छ। म चाहिँ नि विश्लेषक होइन, म आफै चाहिँ नि मतलब के भने विद्यार्थी भएको छु राजनीतिको। केही थाहा नै छैन, पजल भएको छु, मेरो दिमागले काम गरेको छैन। अब हिजोकै कुरा गर्नुहोस् न, एउटा शक्तिशाली दल भन्छ चुनाव गर्नु हुँदैन र संसद स्थापना हुनुपर्छ भन्छ। अर्को शक्तिशाली दल भन्छ, उसले पनि त्यही भन्छ। हो क्या अरे, संसद पो स्थापना गर्नुपर्ने रहेछ क्या अरे, चुनाव गर्न आवश्यक छ। तर अर्को शक्तिशाली दल हिजो बोल्यो नि त, कमसेकम 8-10 जना शीर्ष नेताहरू छन्, प्रधानमन्त्री भएका 4 जना छन् त्यहाँ। तर क्लियर त उनीहरूले के भन्यो भने खबरदार कुनै हालतले नि फागुनको 21 गते चुनाव भएन भने देश चाहिँ नि मतलब के भने दुर्भाग्यमा फस्छ, देश समाप्त हुन्छ भन्छ, च्यालेन्ज गरेर। योभन्दा बढी दुर्भाग्य र योभन्दा बढी समाप्ति के हुन्छ भने त्यही त नबुझ्या त मैले। हैन, तर यो अनि अर्को एउटा फेरि हिजो भर्खरै निस्केको रवि ऊ के भन्छ, हाम्रो पुरा साथ छ 21 गतेको चाहिँ चुनावमा। हेर्नु ल, अब बताउनुहोस्। यो कुरा क्लियर भइहाल्यो। के हो कुरा? हेर्नुहोस् है, तपाईँलाई म अलिकति त्यो पजलको पिसेसहरू तपाईँलाई भनिदिन्छु ल। नखु कारागारमा प्रचण्ड भेट्न गए, याद छ है? याद छ। बालेन शाहका केही सहयोगीहरूलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भेट्नुभयो। हो, बालेन शाहसँग पनि उहाँको मिटिङहरू भयो भन्ने कुराहरू आयो। अहिले संसद पुनर्स्थापनाको पक्षमा त्यति बेलाको सत्ताधारीहरू काङ्ग्रेस र एमाले छन्। अहिले संसद विघटन हुनुपर्छ र चुनाव हुनुपर्छ भन्ने पक्षमा रासोपा, तपाईँको प्रचण्ड लगायत एकीकृत समाजवादी र क्लियर भएन। भने पछाडि त्यो दिनको आन्दोलनको जो स्टेक होल्डर थिए तिनीहरू अहिले चुनावको पक्षमा छन्, जो चाहिँ स्टेक होल्डर थिएनन् उनीहरू संसद पुनर्स्थापनाको पक्षमा छन्। क्लियर छ त? त्यो पनि क्लियर भएन। किन क्लियर भएन भने अब यो दुईटा मतलब के भनेदेखि पार्टी मिलेरै सरकार बनेको थियो होइन। त यो मतलब के भने दुईटा पार्टीलाई चाहिँ अपजस्त गरेर मतलब के भने जब चाहिँ नि यो नयाँ सरकार आयो, त्यो दुईटा पार्टीको मतलब के भनेदेखि नचाहिने काम, यिनीहरूको काम नलाग्ने चाहिँ अवस्था किन हो भन्ने कुरा यिनीहरूले जनतालाई बुझाउन सक्नु पर्दैन। अनि यिनीहरूलाई चाहिँ अलि क्लियर भएन, अझ क्लियर भएन। ल सुन्नुहोस्, भनाइको मतलब काङ्ग्रेस र कम्युनिस्टको सरकार थियो होइन, मिलिजुली सरकार थियो। यिनीहरू दुइटै चाहिँ पावरमा थिए।
त्यही जेनजीको आन्दोलन भन्नुहोस् अथवा जेनजी लगायत चाहिँ मतलब के भने घुसपेट गर्ने मतलब के पार्टीहरू अहिले त स्पष्ट भइसक्यो। माओवादीदेखि लिएर अहिले मिलेको चाहिँ लोकतान्त्रिक पार्टी समेत रहेछ। अब थाहा भयो, हिजोदेखि प्रश्न भयो। रविको चाहिँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी पनि रहेछ, त्यो पनि थाहा भयो हिजोदेखि। होइन, आन्दोलनका स्टेक होल्डर को हुन् भन्ने कुरा त तपाईँले क्लियरली थाहा पाउनु भएन नि। अब जो होइन त्यति कहाँ पुग्यो, त्यति पुगेन, त्यही त पुगेन त, त्यही कुरो मैले भन्न खोजेँ। त्यस कारण यिनले त मतलब किन आफ्नो अवधारणा, आफ्नो अनुहार, आफ्नो विचार उनीहरू व्यक्त गरे। यतापट्टि तपाईँको जसलाई हामीले मतलब के भने तिनीहरूले भन्नुहोस् न, आन्दोलनकारीहरूले यो देशमा यो नेपाली काङ्ग्रेस चाहिँ एमालेको सरकारले हामीलाई सताएको छ, मतलब शासन पद्धतिमा विचलन ल्याएको छ, भ्रष्टाचार गरेको छ। त्यस कारणले यिनीहरूका विरुद्धमा हामी आन्दोलन गर्छौँ र चुनाव घोषणा गर्छौँ भनेर आएको पार्टीले देशको मतलब के भने रकम मात्रै सक्ने, पैसा मात्रै सक्ने काम गर्ने, अनि काम चाहिँ केही नगर्न त पाइएन नि। पहिलो कुरा चुनाव गराउने भनेको कमसेकम 25 अर्ब रुपियाँ खर्च, त्यो त सबैलाई थाहा छ। तपाईँलाई थाहा छ त, किन 8 अर्ब रुपियाँ त नेपाल सरकारले आफ्नो कोषबाट खर्च गर्दैछ। 24 अर्ब रुपियाँ अरू उम्मेदवार खर्च हुन्छ। समयावधि कति? 2 वर्षको, 2 वर्ष पनि छैन। अब फेरि आफ्नो रेगुलर चुनाव 84 हुनु नै छ भने यत्रो रकम खर्च गरेर उपलब्धि हासिल हुने को त भन्दाखेरि त्यही काङ्ग्रेस, त्यही कम्युनिस्ट। अरू त आउँदैन, आउनु सक्दैन यदि यिनीहरूले भाग लिँदै भने। र जब त्यस्तो किसिमको अवस्था छ भने यिनीहरूले के कति कारणले चाहिँ मतलब के भनेदेखि संसद विघटन गराए र के कति कारणले यिनीहरूलाई चाहिँ मतलब के भने कारबाही नगरी छोडिदिए। ल बताउनुहोस्, यो हो के रहस्य? रिजन चाहिँ के हो? रिजन के हो? यिनीहरूको कुशासन भयो भनेर आन्दोलन भयो भन्ने, अनि यिनीहरूलाई नै मतलब के भने शिरमा राखेर शासन व्यवस्थालाई चाहिँ मतलब के भनेदेखि पुरानै अवस्थामा लानुको अर्थ के हो मैले बुझिनँ कि। होइन, अराष्ट्रिय तत्त्व भनेर पनि त खेदे होइन काङ्ग्रेसलाई ऊ बेलामा? भूमिगत भएको होइन ऊ बेलामा। अब खेल्दैछु। कम्युनिस्टहरू भूमिगत भएको होइन, के अरे काङ्ग्रेसहरू भूमिगत भएको होइन। तर पनि त तपाईँको देशको तपाईँको मूलधारको राजनीति सम्हाल्नको लागि त काङ्ग्रेस र कम्युनिस्टहरूको विकल्प छैन भन्ने कुरा त क्लियर भयो। अब अहिले पनि त मान्छे पो नराम्रो त, काङ्ग्रेस र एमाले भन्ने पार्टी नराम्रो कहाँ हो र भन्दैछन् नि। त्यही त हेर्नुहोस्, बोली फरेको, बोली बदलिएको। यो बोली कहाँ निस्किन्छ, कहाँ बदलिन्छ, यही कुरोको चाहिँ मतलब के भने म चाहिँ अप्ठ्यारो परेँ। हेर्नुहोस्, मैले 7 सालको राजनीति र त्यसको परिणति मेरो आँखाले देखेको। 15 सालको चुनाव म आफैले झन्डा बोकेर हिँडेको। पञ्चायती टाइममा मैले पुराका पुरा चाहिँ मतलब देशलाई चाहिँ नि बुझेको होइन। मैले चाहिँ मतलब नजिकबाट हेरेको। त्यसको विरोधमा कालो सूर्य पनि मैले लेखेकै हो। 47 सालपछि चाहिँ नेपाली काङ्ग्रेसको सामान्य ज्ञान लेखेर दलीय व्यवस्थालाई चाहिँ सुदृढ गराउनुपर्छ भनेर, नेपाली काङ्ग्रेसलाई चाहिँ बलियो बनाउनुपर्छ भनेर काङ्ग्रेसको किताब लेखे हो। अब अहिले निर्दलीय चाहियो भन्दै हुनुहुन्छ फेरि। अब अहिले म चाहिँ निर्दलीय भने दलीय व्यवस्थाको आवश्यकता छैन नेपालमा, त्यति हो। दलीय व्यवस्थाको आवश्यकता छैन भनेको निर्दलीय व्यवस्था भएन? पक्का हो। अब भन्न खोज्दा दलीयको छ त निर्दलीय हुँदैन, एक दल पनि त हुन्छ नि। त्यो राष्ट्रवादी दल, एक दल भनेको जस्तो कम्युनिस्ट पार्टी जस्तै, चिनिया कम्युनिस्ट पार्टी जस्तो दल छ तर दल छैन। त्यो हुनुपर्छ नेपालमा। त्यो के हो भने परम्परावादी र वैदिक सनातन धर्म अनुसार जसरी चाहिँ हिजोको देश चलेको थियो त्यो किसिमबाट सञ्चालन गर्ने पद्धतिको आवश्यकता पर्यो। अब मेरो फिलोसफी नयाँ छ, हेर्नुहोस् प्रश्न। त्यो फिलोसफीलाई म तपाईँहरूको सामने राख्न चाहन्छु। मान्दैनन् जेनजीले? नमान्नु भन्दा के फरक? यिनीहरूले दुःख पाउँछन्, मैले दुःख पाउने हो, देशले दुःख पाउँछ। मेरो त समय कति रहला र? तर मैले बताएर जानुपर्छ, मैले भनेर जानुपर्छ। वाह गरेर चाहिँ मतलबमा म तपाईँले वाह गरेको भएर मैले बोल्ने होइन। अब देशको आवश्यकता के छ? मुलुकलाई कुन बाटो लाँदा मुलुक सप्रिन्छ, नेपाल रहन्छ, नेपालीत्व रहन्छ र हामी बाँच्ने अवस्था, विश्व सामु नेपाल र नेपाली बाँच्ने अवस्था सिर्जना गर्न सकिन्छ भने त्यो त पक्षमा प्लिड गरौँ, लागौँ।
होइन आजको दिनमा तपाईँहरू निर्दलीयताको पक्षमा हुनुहुन्छ भने त तपाईँहरूले आत्मआलोचना गर्नु परेन सर। हिजो पञ्चायतको विरोध गर्ने त तपाईँ नै हो त, कालो सूर्य लेखेर त्यही पञ्चायतमा ढुङ्गा हान्नेहरू अहिले फेरि राज संस्था चाहियो भन्छन्, फेरि निर्दलीयता चाहियो भन्छन्। अनि मलाई त अनि तपाईँहरू बुझ्नु न यस्तो कुरा किन भन्नुहोस् न, हरेक कुरा अनुभवबाट तातो रगत हुन्जेलसँग चाहिँ क्रान्तिकारी बनाउने रगत चिसो भए पछाडि चाहिँ फेरि त्यो होइन, अनुभवले मान्छेलाई बिस्तारै सुधार हुँदै जान्छ। रगत चिसो हुँदै गएपछि अनुभव पनि खालिँदै जान्छ। त्यो त त्यही त हो नि। त्यसै चाहिँ नि हिजो भनेर के मैले क्रान्तिकारी मतलब आवाज उठाएर क्रान्तिको चाहिँ नि मतलब के भने क्षमा याचना माग्नु पर्यो नि त तपाईँले पञ्चायतको विरोध गरेको। ए बाबा मैले भने मान्यो कसले, म के क्षमा गर्ने, मैले शासन व्यवस्था चलाएको छु र मैले क्षमा माग्नु। तपाईँहरूले लेखेर त हो नि पञ्चायत ढल्या, त्यसो पनि नभन्नु। तपाईँहरूले ढुङ्गा हानेर त हो। ढुङ्गा हान्नेले हान्यो होला, अहिले त उनीहरू नेता भइसके। ढुङ्गा हाने जतिले खेमराज सेडाले हाने हुन् ढुङ्गा बिचरा, अहिले मैले गल्ती गरेछु भनेर हात उठाउँदैछ। त्यसो भन्छन् हो त अनि मैले त कलमले हाने हो है, म त ढुङ्गा हाने पनि छैन, हान्न जाने पनि छैन। त्यस कारणले मैले त कलमले क्रान्ति गरेको हो है। कलम क्रान्ति भने विचार क्रान्ति हो, त्यो विचार क्रान्ति हो। अहिले पनि विचार क्रान्ति गर्ने हो मैले। तर ढुङ्गाभन्दा पावरफुल हुन्छ नि त त्यो त डेफिनेटली पावरफुल हुन्छ। त्यस कारणले त म एउटा दिशानिर्देश गर्न सक्ने क्षमतावान व्यक्ति हो। यदि तपाईँहरूले मेरो कुरा सुन्नुभयो, त्यो बुझ्नुभयो भने तपाईँ कमेन्ट गर्नुहोस्, र कमेन्टबाट चाहिँ म चाहिँ तपाईँहरूले म बुझ्नेछु कि तपाईँको लाइन अनुसार म कसरी चलौँ, त्यति मात्र हो। तपाईँ भने जस्तो मैले ढुङ्गा हान्ने होइन, म कलम चलाउने मान्छे हो। मेरो भनाइ के हो भने जेनजी आन्दोलन भन्नेको कसरी भयो त्यो पनि मलाई थाहा छैन। यसबाट परिवर्तन कसरी आयो त्यो पनि थाहा छैन। र परिवर्तित मतलब के भने सरकारले काम गर्न सक्यो सकेन त्यो तपाईँले अनुभव गर्न, मैले अनुभव गरेको छु। 100% फेल भयो यो सरकार, 100%, 1% पनि काम लाग्ने। तपाईँले भने हो नि, याद छ जेनजी आन्दोलन लगत्तै मैले तपाईँसँग अन्तर्वार्ता गरेको थिएँ। तपाईँले भन्नुभएको थियो सुशीला कार्की भनेको बरु उहाँ बेचिन तयार हुनुहुन्छ होइन, बरु मर्नु होला, तर उहाँले आफूलाई बिकाउ गर्नुहुन्न, निष्ठापूर्वक होइन भ्रष्टाचारपूर्वक काम गर्ने मान्छे हो भन्नु। भ्रष्टाचारको मामला भने मैले तपाईँले भनेको ठिक हो, मैले भनेको पनि ठिक हो। तर भ्रष्टाचारको बारे अझ पनि भन्छु, सुशीला कार्कीले 1 रुपैयाँ या कुनै आफूलाई फाइदा हुने कार्य गर्नुहुन्न। भनेपछि कसैसँग साठगाँठ गरेर उहाँ प्रधानमन्त्री बन्नुभएको होइन। तर उहाँ चाहिँ मतलब के कसैसँग साठगाँठ गरेर उहाँ प्रधानमन्त्री बन्नुभएको होइन। साठगाँठ नगरिकन प्रधानमन्त्री कहाँ बनिन्छ यार? घरमा बसेको भएर भने म पनि बन्थेँ नि। तपाईँ पनि जानु पर्थ्यो नि त ढुङ्गा हान्नु त्यो दिन। फेरि उहाँले नि हाने होइन त्यसो नभन्नुहोस् न। साठगाँठ नभइकन बनेन, तर त्यो साठगाँठमा उहाँले ठिक किसिममा एक्ट गर्नु भएको छैन। जसले उसलाई उठायो उसको पनि उहाँ रहनु भएन, जसका लागि उहाँ उठ्नुभयो त्यसका लागि पनि उहाँ रहनु भएन। उहाँ पेन्डुलम। अहिले सुशीला कार्की फाइल हेर्नुहोस्। तर अहिले पनि म तपाईँलाई तपाईँ हामीले भनेर नहुने रहेछ, जेठो छोरोले फेल भने छैनन्। यो भनिसकेँ, भन्न थालेपछि बेला बेला भन्छन् उनी। उनको त बेला बेला के भन्छन्। मान्छे त्यही क्वालिटीको मान्छे त अनि त्यस्तो क्वालिटीको मान्छेले जेठो छोरो बनाउनु भयो म पनि जान्दिनँ। किन बनाउनु, त्यो त लोलो पोतो त गर्नै पर्यो। अनि कहाँ जाउँ त दल सर? अनि यिनीहरूको पेसा के हो, व्यवसाय के हो भनेर लेख्दाखेरि राजनीति भनेर लेख्छन्। अनि यिनले राजनीति नगरे भात कसरी खान्छन्, तलब भत्ता नआए बिचरा छोराछोरी कसरी पाल्छन्, घुस नखाए कसरी घर बनाउँछन्। अनि त्यो यिनीहरूको बारेमा नि सोच्नु परेन बिचरा। सबै विदेश जाउँ त यिनीहरू फेरि झोला बोकेर। हो त्यही त भने। त्यस कारणले तपाईँले के बुझिदिनु पऱ्यो भने वर्तमान सरकारले फागुन 21 गते चुनाव गराउन सक्दैन भनेर मैले 28 गतेको दिन भाद्रको 28 गतेको दिन भने, 27 गते नियुक्ति भएको भोलिपल्ट तपाईँलाई नै भने मैले 21 गते चुनाव हुन सक्दैन। अब बाँकी कति दिन छ? फागुन 21 गते धेरै छैन, बाँकी 2.5 महिना। हिजो प्रहरीले के रिपोर्ट दियो? 1,50,000 म्यादी प्रहरी चाहिन्छ, तिनलाई तालिम पनि दिनुपर्छ, तिनलाई चाहिँ परिचालन गरेन भने सुरक्षा छैन। सिद्धिको कुरो सिद्धिएन। 1,40,000 चाहिँ नेपालमा अहिले तुरुन्तै चाहिँ मतलब भर्ना गर्न कि तयार छन् यहाँ मान्छे। 1,50,000 छन् भने को छन्? त्यही घुसपेटका मान्छे छन्, त्यही पैसामा बिकाउ मान्छे छन्, त्यही काङ्ग्रेसको चाहिँ मतलब के भने र्यालीमा हिँड्ने मान्छे छन्, त्यही कम्युनिस्टको चाहिँ र्यालीमा हिँड्ने मान्छे छन्, त्यही कम्युनिस्टको र्यालीमा चाहिँ मतलब के भने मुर्दाबाद जिन्दाबाद भन्ने मान्छे। तिनीहरूलाई ल्याएर फेरि त्यसो नभन्नु यसपालि हामी त जाने भन्ने उसमा छौँ हामी भर्ना हुन म्यादी प्रहरीमा। ए ठिक छ, तपाईँ जानुहोस् न। होइन तपाईँ 1,40,000 मध्ये एउटा पर्नुहुन्छ, तर सबै पार्नुहोस् न त सक्नुहुन्छ। हामी जस्ता कति मान्छे होला नि त? होइन होला नि, प्रतिशतका हिसाबले 5% होला नि, 10% होला, अरू त सबै त्यही। तर चुनाव कसरी होला हेर्नुहोस् त। त्यही त हुँदैन बङ्गलादेशमा हेर्नुहोस् त, चुनावको मुखमा बङ्गलादेशमा अहिले कस्तो किसिमको भायोलेन्स भइरहेछ। त्यही त होइन, यहाँ नि त्यही हुन्छ।
त्यहाँ तपाईँको अब यहाँ त जो विद्यार्थी नेताले त्यत्रो आन्दोलनको लिड गर्यो होइन, शेख हसिनाको सत्ता ढाल्यो, उनै विद्यार्थी नेताको हत्या गरियो गोली हानेर। त्यस पछाडि एकजना हिन्दू युवकको त्यहाँ हेर्नुहोस् बर्बाद कसरी उनलाई चाहिँ बिच बजारमा कुटी कुटी मारियो, मारिएन मात्रै मटिटेल हालेर खनाएर जलाइयो पनि। त्यहाँको अहिलेको स्थिति हेर्दाखेरि त्यहाँ पनि ठ्याक्कै चुनावको लागि 2 महिना बाँकी छ। अब हामी कहाँ पनि त्यस्तै छ, अब हामी कहाँ पनि त्यस्तै सिनारियो पो आउने हो कि होइन? त्यो गरौँ नि, तपाईँको ऊ एउटै हो नि, शक्ति एउटै हो जस्तो लाग्छ। अनि फेरि यो कुरो नेपालीले बुझ्नु पर्यो कि यही बेलामा राजा ज्ञानेन्द्र शाह किन फेरि सिलिगुडी अर्को कुरा नगर्नुहोस् न, एउटा कुरो गर्नु। होइन, त्यसको के मिनिङ त होला नि? मिनिङ छोडिदिनुहोस्। राजाले के गर्छन्, के खान्छन्, के लाउँछन्, तपाईँलाई मतलब भएको रहेन, मलाई मतलब। जियो पोलिटिक्समा त्यसले असर त गर्छ नि सर। कसरी हुन्छ? के असर पाएछ? उहाँ पनि त नेपालको एउटा शक्ति केन्द्र हो। यो शक्ति केन्द्र भएर नेपालले पत्याउनु पऱ्यो, नेपालीको बुद्धि आउनु पऱ्यो नि। नपत्याए मान्छे पछि लागेका छन्, को पछि तपाईँ लाग्नु भएको छैन? हिजो आन्दोलन देख्नु त्यहाँ कस्तो कुराहरू कहाँ ललितपुरतिर कता हो विशाल र्याली छ। ए बाबा ठिक छ त, त्यो प्रतिशत हिसाबले कति? 14 सिट। प्रतिशतका हिसाबले कति त? कति पर्छ? 14 सिट। कसरी 14 सिट? राप्रपाको त्यति हो अनि ल फेरि राप्रपालाई लगेर त्यहाँ तपाईँ यस्तो कुरो नगर्नुहोस्। जनमत त त्यही हो। सुन्नुहोस्, यहाँ के छ भने हरेक कुरामा राजालाई नमिसाउनुहोस्। त्यसो भन्न मिल्दैन। राजा एउटा तपाईँको चाहिने मतलब विश्व हिन्दू परिषदको महासचिवलाई भेट्नको लागि भनेर उहाँ जानुभएको भन्ने कुरा छ। अझ राजावादीहरूले के लेखेका छन् भने मोदीसँग भेट भयो अरे भनेर लेखेका छन् केही राम्रै मान्छेहरूले। अझ कतिले के लेखेका छन् भने आरएसएस चिफ मोहन भागवतसँग भेट भयो भन्ने पनि लेखेका छन्। अब त्यो भनेको त त्यो एउटा सोल व्यक्तिगत भ्रमण मात्र होइन नि, त्यो एउटा पोलिटिकल भ्रमण पनि हुनसक्छ नि सर। त्यो उहाँको चाहिँ नि मतलब सचिवालयबाट जबसम्म तपाईँलाई आधिकारिक सूचना दिनेन तबसम्म तपाईँले अनुमान गर्नु मिल्दैन, मैले पनि गर्नु मिल्दैन। बुझ्नुभयो? तपाईँ अलिक जिम्मेवार बन्ने गर्नुहोस् न, एउटा मिडिया भएपछि। मिडियाले लेखेको कुरा हो। ठिक छ त, अब मिडियाले लेख्यो भने तपाईँले मलाई कान्तिपुरले लेखाएको छ कि कान्तिपुरलाई जलाउने फेरि कान्तिपुरले लेखाएको छ। म देखाएँ बाबा कान्तिपुर के त 100% आधिकारिक हो? फटाइ चल्दैन कान्तिपुरमा, फटाइ गर्दैन कि गर्दैनन्? त्यस कारणले आधिकारिक चाहिँ सूचनालाई मात्रै तपाईँ प्रवाह गर्नुहोस्, त्यो क्वेसन राख्नुहोस् होइन। तपाईँलाई थाहा होला नि त, बताइदिनु न किन जानु? मलाई के थाहा हुन्छ? म राजाको अवस्थामा राजाको सचिवालयको मान्छे हो, के हो? इन्फर्मेसन त राख्नुहुन्छ नि? कसै इन्फर्मेसन राख्छु त मैले, इन्फर्मेसन राखेर तपाईँलाई बताइदिन्छु। त्यो त बताइदिनु न किन जानुभएको उहाँ यो बेला? त्यो त म बताउन सक्दिनँ, किन मलाई थाहा नै छैन। अनि उहाँ जाने बित्तिकै मलाई सूचना चाहियो नि त। उहाँ जाने बित्तिकै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले देख्नुभयो राज संस्था पुनर्स्थापना हुनसक्छ भनेर? त्यो त पुनर्स्थापना हुनसक्छ भने त केपीले बोल्ने अवस्था आइसक्यो। तपाईँ कस्तो कुरो गर्नुहुन्छ? मैले तपाईँलाई अस्ति भनेको किन, कहिले 6 महिना अगाडि सबभन्दा पहिलो केपी बा प्रचण्ड कुन चाहिँ अगाडि बढ्छ, राज संस्था पुनर्स्थापनाको स्लोगान तिनीहरूले ल्याउँछन् भने हो त तपाईँलाई मैले। अब हेरिराख्नुहोस् न त, विद्यादेवी शब्द आइन्, उहाँले जे होस् एक्नोलेज गर्नुभयो हो। यही अवस्थाहरू है राज संस्था पुनर्स्थापना, यही अवस्था भन्दा अझ जोर काम नलाग्ने अवस्था, जोरको अवस्था आउँछ। यो त राम्रो अवस्था छ यति बेलासम्म। त्यसैले राजा यो देशमा कति आवश्यकता छ भन्ने कुरा मैले 16 वर्षदेखि बोलिआएको छु। नेपाल राख्ने हो भने राज संस्था स्थापना गर, राजतन्त्र भनेको छैन मैले, राज संस्था स्थापना गर। नेपाल नराख्ने हो भने राज संस्थालाई वास्तै नगर, बोलै नगर उनको बारेमा। उनलाई चाहिँ बहसको विषयमा नल्याऊ, म तपाईँलाई भनेको छु र अझ पनि भन्छु, भोलि पनि भन्छु। त्यस कारणले अहिलेको चाहिँ जुन परिस्थिति छ भयावह अवस्था आइसक्यो, म अन्यलाई परिसकेँ, मैले पनि केही निर्णय दिन सक्ने अवस्था भएन। एउटै कुरो अब मैले के एउटा चाहिँ स्लोगान ल्याउन खोजेँ भने नेपालमा दलीय व्यवस्था फापिलो छैन, नेपालमा दलीय व्यवस्थाले राजनीति चल्न सक्दैन, नेपालमा मतलब कि दलीय व्यवस्था समाप्त हुनुपर्छ। यही हो कुरा मेरो। दलीय व्यवस्था समाप्त भएपछि केवल एक दल मात्रै, एक दल पञ्चायत जस्तो कि एक दल मात्रै? अब एक दल भन्नुहोस्, निर्दल भन्नुहोस्, मतलब के भने चिनिया कम्युनिस्ट पार्टीको जस्तो एकदलीय व्यवस्था भन्नुहोस्, के कम्युनिस्टको हातमा सुम्पिदिने, या पञ्चायती जस्तो निर्दलीय व्यवस्था भन्नुहोस्, कम्युनिस्टको हातमा सुम्पिदिने देश। अब तपाईँ लिनुहोस् न, शक्ति छ भने तपाईँ लिनुहोस्, शक्ति छैन अर्कोले लिन्छ। एउटाले लिनु पऱ्यो, एउटाले। चाहे कहाँ मान्छन्? यहाँ बुकुरो खडा गरेर त भाग चाहिएको छ अध्यक्ष बनेर। ठिक छ, मान्दैन भने गएर चाहिँ नुवाकोटमा कारखाना जेल के अरे कारागार बनिएको छ, त्यहाँ लगेर बस्छन् नमान्ने जाति। त्यहाँलाई अड्दैन, त्यस्तो 5 वटा बनाउनुपर्छ, नमान्ने जाति लगेर राखिदिने।
तपाईँले मान्नु तपाईँ गर्ने, मैले मान्दिनँ, मैले गएर बस्ने। तर यहाँ स्वच्छ राजनीति, विशुद्ध र पवित्र राजनीति, नेपाल र नेपालीको हित हुने राजनीति सञ्चालन गर्नु पर्यो। यहाँ चाहिँ नि वेस्टमिनिस्टर सिस्टम, संसदीय व्यवस्था नि आवश्यकता छैन। भारतीय मतलब के भनेदेखि दलाली नीति पनि यो देशलाई आवश्यकता छैन। र अमेरिकन चाहिँ मतलब के साम्राज्यवादी व्यवस्था पनि यो देशलाई आवश्यकता छैन। हामीलाई नेपाल नेपाली सुहाउँदो दलविहीन व्यवस्थाको आवश्यकता छ। ल मैले चाहिँ यो चाहिँ भने त्यसको लागि तपाईँ भन्नुहुन्छ भने दलविहीनले के गर्यो, दलविहीनले के गर्न सक्दैन, दलविहीन भने के हो, एकदलीय भने के हो, निर्दलीय भने के हो, पञ्चायत दल भने के हो, महेन्द्र पथ भने के हो, पृथ्वी पथ भने के हो, त्यो तपाईँसँग बिस्तारै म भन्दै जाउँला आवश्यकता पऱ्यो भने। मान्ला नि त भने नयाँ आएका युवाहरू के मतलब भने माने मानु नमान्नु। म त भाइ 80को हाराहारीमा पुगेको मान्छेलाई मलाई के मान्नेसम्म के मतलब नमान्नेसम्म मलाई प्रधानमन्त्री हुनु छैन यो देशको। शासन व्यवस्था मैले मेरो बागडोर मेरो हातमा ल्याउने मलाई इच्छा र आकाङ्क्षा पनि छैन। नेपाल र नेपालीको हित होस् र नेपाल र नेपालीको उन्नति होस् र विश्व सामु नेपाल जसरी चाहिँ मतलब कि शिर ठाडो गरेर चाहिँ बसेको थियो त्यसै गरिकन रहने हो भने हामीले आफूलाई अब परिवर्तन गर्न सक्नुपर्छ। यो एउटा कुरा क्या बस्नु लास्टमा कागभन्दा कोइली बाटो, कोइलीभन्दा ओली बाटो भन्नुहुन्थ्यो। योपालि एकपटक फेरि प्रमाणित भएन, तेस्रो पटक उनले ऐतिहासिक विजय हासिल गरे नेकपा एमालेको अध्यक्षको रूपमा। ठिक छ त कि मैले भनेकै थिएँ तपाईँ 20 अरबमा अहिले 5 अरब पनि खर्च भएको छैन। पैसाको खेल हो सबै। अनि अरू के हुन्छ नेपालमा तपाईँ कुरा गर्नुहुन्छ? दलको अध्यक्ष बन्न पनि पैसाको चल्छ हुन्छ। अरे भाइ दलको अध्यक्ष मात्र नै एउटा सदस्य बन्न पनि पैसा खेल हुन्छ। नत्र यत्रो देश जलिसके पछाडि पनि एमाले जनहरूले सबैले फेरि केपी ओलीलाई नै विश्वास गरे। होइन अब त्यो त नोटले विश्वास गरे नि, भोटले विश्वास गरेन सर, भोट हालेर होइन। अब भोट भने नोटबाट तयारी हुने चिज हो के, भोट भनेको नोटबाट तयारी हुने चिज हो। महेश दाईसँग त पैसा थिएन होला, बिचराको घरै जल्यो हेर्नुहोस् न। महेश दाईले त विश्वास गरे फेरि सबैले। अब ठिक छ, अब फेरि महेशको नाम किन लिनुहुन्छ? महेश एउटा मेरो गाउँले दाजुको नाम पनि नलिउँ त। त्यत्रो चाहिँ अत्याधिक बहुमतले विजय भए सचिवमा। ठिक छ त, राम्रो हो नि। उनी विजय हुनु भने मेरो त भाइ हो, भाइ तपाईँको पनि गाउँले, मेरो त भतिजो हो, भाइ पनि होइन भतिजो होइन। त्यस कारणले ऊ भएको राम्रो छ, नराम्रो कुरो छैन। मेरो त तपाईँको गाउँले, तपाईँ भन्दा मेरो नजिक गाउँले हो त। डिस्टेन्स नाप्ने हो भने त तपाईँको नजिक पर्छ। मेरो धेरै नजिक नि। त्यही एरियामा तपाईँ केही नभए पनि अहिले पनि 150 रुपियाँ जमिन छ मेरो गुन्डुमै, अझ पनि छ। अझै पनि छ? अनि छैन त तपाईँको के भन्नुभयो तपाईँले? भनेपछि तपाईँ नि सामन्ती हुनुहुँदो रहेछ। सामन्ती सामन्ती हो नि, होइन र मैले भने सर सामन्ती हुँदा मैले सामन्तवादी हुँदा म गर्वले भन्छु भनेर तपाईँलाई 1000 चोटि भनिसकेँ। सामन्त भने के, जिम्मेवार भने हो त्यो। कम्युनिस्टका लागि चाहिँ नि बुर्जुवा शोषक, हामी हाम्रो लागि नेपाली जनताको लागि, नेपाली समाजको लागि सामन्त भनेको संरक्षक, सबैलाई खाना पिउना दिएर राम्रोसँग राख्ने, संरक्षण गर्नेलाई सामन्त भनिन्छ। एमालेको यो अधिवेशनबाट अब विद्यादेवी भण्डारी र मदन भण्डारीको चाहिँ लेगेसी एमालेबाट सक्यो होइन। अब विद्यादेवी भण्डारीले एमालेमा क्लेम गर्ने केही चिज बाँकी छैन, मतलब उनको अपनत्व सक्यो होइन। अब उहाँको बुद्धिले काम दिएन। उहाँ पनि मेरो मित्र हो, तपाईँलाई थाहा छ। मैले तपाईँको 2 महिना अगाडि कुरा पनि त भएको थियो नि। मेरो कुरा भयो। मैले भने उहाँलाई तपाईँ नआउनुहोस्, एमाले भन्न जानुहोस्, आरामसँगले चाहिँ भूतपूर्व राष्ट्रपति बनेर बस्नुहोस्, सबैले सम्मान गर्छन्। अब हेर्नुहोस् उहाँ घरको न घाटको हुनुभयो, न एमाले न झाले। हेर्नुहोस् त कस्तो अप्ठ्यारा परिदिनु उहाँ। अब भोलिदेखि उहाँको मान्छे जान आउनु छोड्छन्, किन उसका गइसकेपछि केपीले गनी समाप्त गरिदिन्छ। अब सब लेखेर राखेर छन् केपीले, गनी समाप्त गर्छन्। त्यो लिस्टमा जो विपक्षीका जितेका छन् नि, ती विपक्षीका जित्ने पनि केपी ओलीले टिक्लाका मात्रै छन् जस्तो देख्छु क्या। हो, अनि केपी धेरै माहिर हो। तपाईँले अहिले भन्नु हो नि, मैले भने तपाईँले भने हो, सबै तपाईँले भने हो, मैले त्यसलाई रिपिट गरे मात्रै है। फेरि बताउनुहोस् त एकचोटि। कागभन्दा कोइलीबाट, कोइलीभन्दा ओलीबाट, तपाईँको मुखबाट प्रमाणित हो नि त। एक्चुअली भन्नु तपाईँ भनिहाल्ने, मैले तपाईँले बताइहाल्नु, जनताले सुनिहालेँ। ल थ्याङ्क यू भेरी मच। हस्, धन्यवाद।